हेलो गाइज, आज म तपाईँहरूलाई लिएर आएको छु डिजिकमलाई को राउटरलाई इभिटर मोडमा कसरी हामीले युज गर्न सकिन्छ। आफ्नो जुनसुकै नेटवर्कबाट तपाईँको इथरनेट केबल बिना तपाईँले वायरलेसली तपाईँले चलाउन सक्नुहुन्छ डिजिकम राउटरलाई रिपिटर मोडमा। यस्तो तपाईँको यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै राउटर सम्बन्धी जानकारी हामी यस्तो भिडियो बनाइरहेको हुन्छौँ। सर्वप्रथम पहिले राउटरलाई रिसेट गर्नुहोस्, डिजिकमको राउटरलाई रिसेट गरेर कनेक्ट गर्नुहोस्। यसरी कनेक्ट भइसकेपछि हेर्नु अनि क्रोम खोल्नु। आफ्नो क्रोम खोलेर एक सेकेन्ड आफ्नो राउटरको आइपी एड्रेस हाल्नुहोस्। मेरो राउटरको रहेको छ 192.168.1.10.1 यो आइपी रहेको छ। अनि यस्तो भएपछि तपाईँले यहाँ क्यान्सल देख्नु सक्नुहुन्छ। यो क्यान्सलमा सेट गर्नु, पहिले नेक्स्ट नगर्नु होला। अनि तपाईँको युजर नेम पासवर्ड आउँछ। युजर नेम त एडमिन, पासवर्ड पनि एडमिन नै हुन्छ। एडमिन हाल्नुहोस्, एडिएमआइएन एडमिन। लगइन भइसकेपछि पहिले तपाईँले एक सेकेन्ड म पहिले तपाईँको सरी मैले एडभान्समा थिचेछ। एक सेकेन्ड ल, वायरलेसमा थिच्नुहोस्। फेरि यो एडभान्समा नजानु होला, वायरलेसमा थिचे पनि यहाँ डिजिकम तपाईँको नाम देखाइरहेछ, हेर्न सक्नुहुन्छ। नाम डिजिकम। यसलाई चेन्ज गर्नुहुन्छ भने चेन्ज गर्नु। पहिले यसलाई चेन्ज गरिदिनुहोस्। नाम जे राख्नुहुन्छ तपाईँको, अब के मन छ त्यही राख्नु होला। नाम राखेपछि यहाँ तपाईँले सेक्युरिटी छ नि, यसमा तपाईँले के राख्नुहुन्छ सेक्युरिटी पनि चेन्ज गर्न सक्नुहुन्छ। पहिले पासपोर्टको लागि सेक्युरिटी एडब्ल्यू राखौँ होला। एकैछिन डब्लुपिएस यसमा राखेर हामी पासपोर्ट राख्दैछौँ। मैले राख्दैछु 11223344 र 55 राखेर एप्लाई गरिदिउँ। सर्वप्रथम त पहिले तपाईँले यस्तो गर्नुपर्ने हुन्छ, पछि गएर यसको चेन्ज गर्न अलिक गाह्रो पर्छ क्या पासपोर्ट। यो सेटिङ पहिले नै तपाईँले कन्फिगर गरिसक्नुपर्छ यसको। फेरि चेन्ज गरेर हामी अनि फर्गेट नेटवर्क गर्नुहोस् या मेन्टेन गरेर पनि हुन्छ। पासपोर्ट हालिदिनुहोस् आफ्नो राउटरको। अहिले चेन्ज गरेको हामी सेभ गरिदिन्छौँ। कनेक्ट भइसक्यो। फेरि तपाईँले आफ्नो वाइफाईको पेज खोल्नुहोस्, आइपी एड्रेस हालेर। फेरि म खोल्दैछु मेरो आइपी एड्रेस हालेर। एक सेकेन्ड, युजर नेम अब सेभ छँदैछ मेरो अलरेडी, त्यही हालिदिँदैछु। एडमिन लगइन। अनि अब फेरि तपाईँले वायरलेसमा थिच्नुहोस्। वायरलेसमा थिचेर अन्त यहाँ तल हेर्न सक्नुहुन्छ वायरलेस रिपिटर भनेर छ। रिपिटरमा थिच्यो वायरलेस। यहाँ तपाईँले यहाँ टिक लाउने छ, यहाँ टिक लाउनु। रिपिटर इनेबल छ नि, यसमा टिक लगाउने। यहाँ एसआइटी छ, यसमा पनि टिक लगाइदिनुहोस्। ओके टिक गर्नु। अनि तपाईँको सर्च हुन्छ, तपाईँको वाइफाईहरू सर्च हुन थाल्छ। अब कुन हाम्रो नजिक एभाइलेबल छ, कुन त सर्च हुन थाल्छ। यसरी हेर्न सक्नुहुन्छ हाम्रो सर्च भइरहेछ नेटहरूको। यहाँ हाम्रो नजिकैले एउटा मात्र सो गरौँ। यस्तो फेरि तपाईँको देखिएन भने फेरि तपाईँले एसआइटी यसमा फेरिदेखि तपाईँले सर्च गर्न सक्नुहुन्छ। देखिएन भने कुनै बेला तपाईँको हुँदैन। यहाँ ब्याक गरेर फेरिदेखि गर्दा पनि हुन्छ। वायरलेसमा फेरि जानु, फेरि वायरलेस रिपिटरमा जानुहोस्।
अब सर्च हाम्रो अलरेडी हुँदै रहेछ। अब सर्च हुँदैछ, फेरि यस्तै आउँछ नाम। अहिले फेरि एउटा देखायो, फेरि देखाएन, फेरि हामी सर्च गर्छौँ। कुनै बेला तपाईँको यस्तो पनि हुन्छ, नजिकको छ भने अलि धेरै टावर छ भने आउँछ भने तपाईँको छिटै देखाइहाल्छ। यसरी हेर्न सक्नुहुन्छ, टावर देखाउँछ, हाम्रो वाइफाईको नाम देखाउँछ, कुन हाइड गरेको छ भने देखाउँदैन। यहाँ सिलेक्टमा गर्नुहोस्, तपाईँले कनेक्ट गर्नुहुन्छ भने, अनि नेक्स्ट गरिदिनु। नेक्स्ट गरेपछि तपाईँले पासवर्ड माग्छ, पासवर्ड हाल्नु होला। अब तपाईँको नजिकैको कुन वाइफाई रहेछ त्यसको पासवर्ड के रहेछ हाल्नु, या तपाईँलाई थाहा छ भने हालेर तपाईँले एप्लाई गरेपछि तपाईँको फिनिस भनेर आउँछ। फिनिस भनेपछि तपाईँको फिनिस गर्नुभयो भने सेभ भनेर आउँछ। सेभ गर्नुभयो भने तपाईँको यो एकचोटि राउटर ठ्याक्कै अफ हुन्छ। एकचोटि अफ भएर फेरि अन हुन्छ, अनि तपाईँको यो अटोमेटिक कनेक्ट हुन थाल्छ। भएन भने फेरिदेखि सेटिङबाट तपाईँले कनेक्ट गर्नुहोस्। डिजिकम राउटर कनेक्ट भएको छैन भने फेरि रिसेट गरेर गर्नुहोस्। कनेक्ट भइसक्यो भने तपाईँको नेट चल्न थाल्छ। यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। कुनै बुझिएन भने हामीलाई कमेन्ट गर्नुहोला। यस्तै राउटर सम्बन्धी जानकारी तपाईँहरूलाई चाहिन्छ भने हामीलाई मेसेज गर्नुहोला, के को बारेमा चाहिन्छ, हामी उसको लागि भिडियो बनाउँछौँ। धन्यवाद।